यो टेक्स्टको जमाना भएको भएर चाहिँ नि यसले यो टेक्स्ट दिने चाहिँ नि हो राइट वे म्यानेजमेन्ट कम्पनीको तर्फबाट म उहाँलाई टक्राउँछु। धन्यवाद हरि शर्माज्यू। विश्व परिक्रमा को निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सबैलाई यो थ्याङ्क यू एम्बेसडर प्रोग्राममा पाल्नुभएको सबैलाई म एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अन्त्यमा सबैभन्दा ठुलो धन्यवादको पात्र हुनुहुन्छ हाम्रो लोक तिवारी ज्यू, किनकि उहाँले आफ्नो बिजनेस जुन तपाईको सन्डे मर्निङ तपाईको रेस्टुरेन्ट चल्थ्यो, यहाँ आएर कस्टमरहरूले खान्थे, तर उहाँले यो यस कार्यक्रमको लागि स्पेसल्ली बन्द गरेर हामीलाई यो स्पेस दिनुभयो र उहाँले त्यो जुन कन्ट्रिब्युसन गर्नुभयो त्यसको लागि डेफिनेटली एकदमै धन्यवाद ज्ञापन गर्दछु। र कार्यक्रमको अध्यक्षको आदेशअनुसार आजको कार्यक्रम यही समापन भएको छ र हाम्रो दिवा भोजको कार्यक्रम बाँकी रहेको छ, त्यही भएर अब कार्यक्रमलाई अन्त गर्दै सबैजना मजाले खानुहोस्, इन्जोय गर्नुहोस्। अब म हाम्रो नेसनल हिरो राजदूत जो हामीलाई छोडेर टाढा जाँदै हुनुहुन्छ उहाँलाई मञ्चमा आएर दुई शब्द मन्तव्य प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। त्यहीबाट ठिक होला। त्यही गर्नुला, तर म चाहिँ माइक लिनेवाला छु। धन्यवाद। यस सभाका सभापति महोदय श्री गोविन्द गिरी प्रेरणाज्यू, मेरो साथमा बस्नुभएका हिजो छाडी अस्ति मात्रै आइपुग्नुभएका डेपुटी चिफ अफ मिसन ऋषिराम घिमिरेज्यू तथा अन्य उपस्थित मित्रहरू, हुन त धेरैजनालाई मैले पहिला चिनेको थिएन। म त अझ के भन्छु भने म पनि तपाईँहरू जस्तै लाउरे भएर धेरै बसेँ। अनि 1996 मा म नेपाल फर्केपछि एकजना मेरो मित्र भन्नु पर्यो अब, किनभने उहाँसँग मलाई फेरि अमेरिका क्यानाडामै भेटभाट भएको थियो। अनि एकचोटि गभर्मेन्टमा आउनु पर्यो भन्नुभयो। अनि मैले ठिक छ, नेपाल आएपछि गभर्मेन्ट पनि कसरी रन गर्छ भन्ने कुरा थाहा पाउँदा राम्रै होला भनेर भनेको थिएँ। तर पहिलोचोटि उहाँले चाहिँ नेसनल प्लानिङ कमिसनको मेम्बरमा नाम लानुभएछ। लाँदाखेरि सबैले के भनेछन् भने यो मान्छेलाई त हामीले चिनेकै छैन, को हो, राम्रो होला, तर कसैले चिनेको छैन भनेर भन्नुभएछ। त्यस कारणले म साँच्चै भन्ने हो भने अलिकति लो प्रोफाइलमै थिएँ। फेरि 5 वर्ष हवाईमै बसियो, 7.5 वर्ष सिङ्गापुर बसियो, त्यस कारणले चिनाजानी पनि कम थियो। फेरि ब्युरोक्रेसीको पनि परिएन, अलिअलि युनिभर्सिटीको चाहिँ चिन्थेँ। तर त्यसपछि यति मान्छे चिन्न थालियो, किनभने 10.5 वर्ष अलमोस्ट कन्टिन्युअस सिंहदरबारमा बसिएछ। त्यसपछि फेरि यहाँ 4 वर्ष पुगिसक्यो। त्यस कारण यति धेरै मान्छे चिनियो, बाहिरको मान्छे अलिक कम चिनिएको थियो होला, त्यो पनि यो संयोगले मौका मिल्यो। धेरैलाई पहिला चिनेकोलाई पनि रिन्यू गर्न पाइयो, फेरि भेटघाट भयो, यसमा अत्यन्त खुसी लागेको छ। र अब अघि धेरै साथीहरूले धेरै राम्रो राम्रो कुरा गर्नुभयो। अब खास गरी गोविन्द गिरी प्रेरणाज्यूले म आएकै दिनमा जुन उहाँले फोटो खिच्नु भएको थियो, आजभन्दा 4-5 महिना अगाडिसम्म नेपाल एम्बेसीको वेबसाइटमा मेरो साथीहरूले, एम्बेसीको साथीहरूले त्यही फोटो नै राखिरहनु भएको थियो। अहिले मात्रै हालसालै चेन्ज गर्नुभएको छ। त्यस कारणले उहाँलाई पहिल्यै दिन भेट भएको थियो। अब फेरि यो बिदाईको सुरुवातमा उहाँले पहिल्यैचोटि मलाई आजभन्दा 3-4 महिना अगाडि नै भन्नुभएको थियो। नत्र मैले के भन्नेवाला थिएँ भने संयुक्त रूपमा यो जनवरी 5 मा हुँदैछ, त्यसैमा गरौँ भन्नेवाला थिएँ र अरूलाई त्यही पनि भनिरहेको छु। र उहाँले धेरै अगाडि भन्नुभयो हुनाले मैले हार्न सकिनँ र यो कार्यक्रम गर्नुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र उहाँको काइन्ड वर्ड्स, धेरै कुराहरू भन्नुभयो। हाम्रो लोकनाथ तिवारीजीले धेरै कुरा भन्नुभयो, नगेन्द्रजीले धेरै कुराहरू भन्नुभयो, विपिनजीले भन्नुभयो, र खास गरी हाम्रो अझ वसन्तजीले त अघि नै भन्नुभयो। अब म त्यस्तो बारेमा कविता लेख्न पनि हुन्न वास्तवमा, तर लेखेँ भन्नुभयो। मलाई लाग्छ एकदमै खुसी लाग्यो। यही कन्टेक्स्टमा यहाँ एउटा एम्बेसडर हुनुहुन्थ्यो, उहाँ आजभोलि फर्किँदै हुनुहुन्छ अर्कै देशको। उहाँ चाहिँ त्यो देशमा गएर प्रेसिडेन्टको क्यान्डिडेट हुन जानुभएको छ। जित्नुवाला हार्नुवाला आफ्नो ठाउँमा छ। तर उहाँले के गर्नुभयो भने यो अहिलेको प्रेसिडेन्ट उहाँ चाहिँ दोस्रोचोटि नउठ्ने, तर उहाँलाई सपोर्ट गर्ने भए हुनाले
अमेरिका र त्यो देशको सम्बन्ध कस्तो भयो भनेर उहाँले 3टा किताबै लेखाउनु भयो। अब धनी देशको मान्छे किताब पनि लेखाउनु भयो, त्यो गभर्नमेन्टले खर्च दियो, किताब लेख्ने मान्छे ट्रिप पनि गए। तर त्यसको मुख्य उद्देश्य चाहिँ के थियो भने उहाँ गएर त्यो प्रेसिडेन्ट इलेक्सनको लागि फाइदा होला भनेर लेखायो हो। तर म पक्का पनि त्यो चाहिँ गर्दिनँ। तर उहाँले धेरै कुराहरू राम्रो भन्नु, त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि मैले आफूलाई सुपर लक्की पनि भन्ने गरेको छु। त्यो के भने जुन दिन सुरुवात भयो सिंहदरबारमा जान, मैले 3 चोटि त्यहाँ राजीनामा पनि दिएँ र फेरि एम्बेसडर पनि भयो भन्नु पर्यो र दोहोऱ्याएर मैले आजसम्म मलाई यो काम देऊ भनेर भनेको पनि छैन। अब यो पत्याउन अत्यन्त गाह्रो छ, असम्भवै छ नेपालमा। त्यो नबनिकन हुन्छ भन्ने कुरा त मलाई लाग्छ म पनि पत्याउन्न, अरू कसैले भन्न आयो भने म पनि पत्याउन्न। किनभने धेरै प्रधानमन्त्रीसँग कुरा गर्दा उहाँहरूले के भन्नुहुन्छ भने अहिले कोही मान्छे आयो भने राम्रो कुरा गरेर पठाइदियो एज इफ भोलि नै नियुक्ति हुन्छ भने जस्तो, तर त्यो मान्छेको नियुक्ति कहिले पनि हुँदैन। अनि एकजनाको नियुक्ति हुन लाग्थ्यो, एकजना महिला हुनुहुन्थ्यो, हामी सँगै ट्राभल गरिरहेको थियौँ। मलाई यस्तो यस्तो पदमा नियुक्ति गरेको छ, तर मेरो भाइको बिहा न्युयोर्कमा छ, जाउँ कि नजाउँ सरलाई भनिदिनुहोस् एकचोटि भन्नुभयो। तपाईँ गएर आउनुहोस्, त्यतिन्जेलसम्म पनि यो डिसिजन भएको हुँदैन भने उहाँ आउनुभयो, भाइको बिहा गर्नुभयो, सबै भएर जानुभयो, तर आखिर भयो। त्यसैले नेपाल यस्तो ठाउँमा म आफू पनि विश्वास नगर्ने मान्छे, तर हुँदो रहेछ कहिलेकाहीँ विश्वास नगरेको कुरा। त्यही कन्टेक्स्टमा पनि अब 2-4वटा कुराहरू म आएको बेलामा होस् भन्ने उद्देश्यले सुरुवात गरेको हो। अब त्यसको लागि तपाईँले अमेरिकन साथीहरूलाई साथी बनाउनु पर्ने आवश्यकता छ। किनभने यी धेरै कुराहरू जति भए मैले देख्न पाएँ त्यो खुसीको कुरा हो, तर त मैले गरेको चाहिँ होइन। किनभने हामी त जे पनि माग्ने हो, अमेरिकासँग यो गरिदेऊ त्यो गरिदेऊ यसमा सहयोग गरिदेऊ भनेर माग्ने हुनाले हामीले अमेरिकनसँग नै एउटा डिप्लोमेटिक किसिमले त्यो कुरालाई अगाडि लानुपर्छ। र 2टा कुरा के छ भने नेपालमा भएको त्यत्रो एम्बेसी पनि छ, त्यो एम्बेसडर त्यो एम्बेसीले पनि पोजिटिभ हुनुपर्छ। अब नेपालमा समस्या के छ भने अब भन त उहाँले परराष्ट्र मन्त्रालयबाट भर्खर आउनु भएको छ। म एम्बेसडर भएपछि परराष्ट्र मन्त्रालयमा गएपछि परराष्ट्रको साथीहरूले भन्दा अब धेरैजना माथिल्लो लेभलको चाहिँ चिनि नै रह हुन्छ, सधैँ सचिव लेभलको मान्छे, अब तलको मान्छे कतिजना नचिनेको पनि हुन्छ। अनि उहाँहरूले सम्बन्धित मान्छेहरूले के भन्नु भने अब डाक्टर साहबलाई के ओरिएन्टेसन चाहियो र भनेर अलिकति 1-2 वर्ष पुरानो नेपाल युएस रिलेसन जुन अब यहाँ आएर हामीले त्यसलाई फेर्यौँ, प्रयास गरेर अहिले नयाँ पनि राखिएको छ, त्यो दिनुभयो। तर त्यसले केही मद्दत चाहिँ गर्नेवाला थिएन। किनभने हामीले थाहा पाउनु पर्ने कुरा त इनसाइड स्टोरिजहरू हो। त्यो कुरा हामीले यहाँ आएर पनि धेरै कुरा थाहा पाउन सक्छौँ। किनभने तपाईँलाई चाहिँ स्टेट डिपार्टमेन्टको 7औं अथवा 8औं तलाबाट पुर्याउन आउँछ मान्छे, कोही मान्छे आउँछ, त्यो पुर्याउन आउँदाखेरि तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ अमेरिकाको पोलिसी नेपालको प्रति, र आफूले सोध्ने त्यो डिग्निटरीसँग सोध्न नमिल्ने कुराहरू उसबाट सोधेर पत्ता लगाउन सकिन्छ, अथवा आफूले ओपिनियन लिन सकिन्छ। यो कुरा मैले गर्न लाग्छु, हुन्छ कि हुँदैन, गर्दाखेरि के गर्नु पर्ला भन्न सकिन्छ। तर एकचोटि साथी भइसकेपछि त्यो धेरै सजिलो हुन्छ। जस्तो उदाहरणको लागि अहिले व्हाइट हाउसमा हाम्रो सिनियर डाइरेक्टर भयो, अहिले स्टेट डिपार्टमेन्टको नयाँ एपोइन्टमेन्ट भएको एसिस्टेन्ट सेक्रेटरी भयो, युएसएआइडीको हेड भयो होइन, यस्ता कुराहरूलाई, अनि अब डिफेन्सकै भयो होइन, यी साथीहरू र जुन नेटवर्किङ बनाउने हो त्यो बनाउँदाखेरि अत्यन्त फाइदा हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाल सरकारले गरे पनि, एम्बेसडरले गरे पनि, एम्बेसीले गरे पनि नगरे पनि त्यो तपाईँहरूले पनि धेरै ठुलो योगदान गर्न सक्नुहुन्छ जस्तो लाग्छ। मैले अब एउटा उदाहरण दिन्छु अर्को, अब आज अलिकति लामै पनि बोल्नु पर्यो भनेर, यो मैले अहिले लगाइरहेको घडी चाहिँ नेपालमा बनेको हो। अब यसको नाम हो कोबोल्ट भन्ने, KOBOLD होइन। अब यो मान्छेलाई चाहिँ अब भनौँ न, अब माउन्ट एभरेस्ट चढ्न गएको, एक्सिडेन्ट भयो, शेर्पाहरूले बचाए र उसलाई चाहिँ नेपाललाई केही कन्ट्रिब्युसन दिन मन लाग्यो। कन्ट्रिब्युसन के दिने भन्दा उसलाई चाहिँ उसले भनौँ न $1-2 लाख त दिन सक्थ्यो, तर उसले त्यो नदिकन ती शेर्पाहरूलाई घडी बनाउने स्किल सिकायो र घडीको फ्याक्ट्री नेपालमा इस्टाब्लिस गरिदियो। त्यो घडी अहिले अमेरिकामा अल ओभर द वर्ल्ड बिक्री हुन्छ। इट्स भेरी एक्सपेन्सिभ होइन, थोरै पैसाको पनि छ र भेरी एक्सपेन्सिभ पनि छ। र स्विस वाच भन्दा कुनै पनि स्विस वाच भन्दा त्यो कम छैन। तपाईँ अमेरिकाको म्यागजिनमा हेर्नुभयो भने, इकोनोमिस्टमा हेर्नुभयो भने यसको एडभर्टिजमेन्ट पनि देखिन्छ। र एकजना हलिउडको यस्ता धेरै एक्जाम्पल छ, बट वान अफ द एक्जाम्पल्स के भने
हलिउडको एउटा एक्टरले इटालियन ओरिजिनको हो, यो हालसालै 6-8 महिना भयो एक्सिडेन्टमा हार्ट एट्याकमा मर्नु पनि भयो। अनि उहाँले चाहिँ 4.5 मिलियनको घडी त ऊ एकैजनाले किनिदिएर सब आफ्नो स्टाफहरूलाई बाँडिदिएछ होइन। र त्यो घडीको अहिले धेरै राम्रो प्रोफिटेबिलिटी पनि छ होइन। त्यस कारणले एकजना व्यक्ति, अमेरिका यस्तो ठाउँ हो कि एकजना व्यक्तिले पनि धेरै कुराहरू नेपालमा गएर गर्न सक्छ, ट्रेडको कुरा होस् अथवा इन्भेस्टमेन्टको कुरा होस्। त्यस कारणले यस्तातिर पनि अब जस्तो अघि उहाँले भन्नुभएको जस्तो 800 मेगावाटकोमा जम्मा 3 जनाको मात्रै कन्ट्रिब्युसन छ। त्यहाँ मलाई पनि धेरै ठुलो आश त छैन। नेपालमा अहिले इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट त्यति राम्रो भइसकेको छैन, तर हामीले चाहिँ पुस गरिराख्ने, इन्ट्रेस्ट क्रिएट गरिराख्ने र 1000 मेगावाट कसैले कुरा गर्छ भने 200 मेगावाट भयो भने पनि आई थिङ्क द्याट समथिङ स्पेसल। त्यही कारण यस्ता कुराहरूमा केही काम भयो, धेरै विटनेस, धेरै प्रगति भएको विटनेस पनि गर्न पाइयो मैले अहिले। त्यसको लागि धेरै मलाई नै एकदमै खुसी लागेको छ। तर त्योभन्दा पनि खास गरी नेपालीहरूको जुन माया, तपाईँहरूको जुन माया, सपोर्ट, हामीले भनेको बेलामा जहिले पनि तपाईँहरूले सहयोग गरिदिने, एम्बेसीको साथीहरूले अघि उहाँले भन्नुभयो, मैले पनि के भन्छु भने सकेसम्म वाक इन सर्भिस होस्। तर अब हाम्रो पनि 2टा कम्प्लेन अझै पनि आइरहेछ एम्बेसीको। एउटा के हो भने फोन उठ्दैन भन्ने कुराहरू। अब फोनमा चाहिँ समस्या के छ भने हाम्रो अब पासपोर्टको सेक्सनमा 4 जना मान्छे काम गरिरहनु भएको हुन्छ धेरै जति, अनि उहाँको चाहिँ कोठामा फोन नउठ्न सक्छ अथवा बिजी भइरहेछ भने फोन नउठ्न सक्छ। तर हामीले प्रत्येक इमेलको जवाफ चाहिँ दिने गरेका छौँ, हाम्रो साथीहरूले दिने गर्नुभएको छ। प्रत्येक इमेलको जवाफ। समस्या कहाँसम्म छ भने अमेरिकामा यहाँ कम्प्युटरबाट डाउनलोड गरेको फर्म त्यो नेपालमा एक्सेप्ट हुँदैन। त्यस कारण हामीले नै फर्म पठाइदिनुपर्छ एम्बेसीबाट। त्यस्तो सर्भिस गर्नु परेको छ। त्यो त अब हाम्रै अलिकति अक्षमता भन्नु पर्यो। नेपाल सरकारकै समस्या, अनलाइन गर्न नसकेको, त्यो पेपर एक्सेप्टेबल बनाउन नसकेको, नयाँ मेसिन थप्न नसकेको पासपोर्टको लागि, यी सबै आफ्नो ठाउँमा छ। तर त्यो हुँदै पनि के भने हामीले प्रत्येक इमेलको जवाफ चाहिँ दिने गरेका छौँ। फोनमा चाहिँ समस्या छ। दोस्रो चाहिँ के छ भने समस्या हामीले 3 महिना भनेर राखेका छौँ एप्रोक्सिमेटली यो मेसिन रिडेबल पासपोर्ट 3 महिनाभित्र आउँछ भनेर। तर 9 महिनासम्म नआएको केस पनि छ नेपालबाट। किनभने नेपालमा अन्डर स्टाफिङको प्रब्लम पनि त्यहाँ भइरहेछ। किनभने अब यो 2 वर्ष 1.5 वर्षभित्र सम्पूर्ण विदेशमा बसेको नेपालीहरूको पासपोर्ट कन्भर्ट गर्नुपर्ने छ। अब मलाई के लाग्छ भने जुन दिन त्यो एग्रिमेन्ट गरियो पासपोर्ट साइन गर्ने, त्यो बेलामा यो यस्तो पिक टाइमको चाहिँ इन्भिसेज गरिएन। त्यो नर्मल एभरेजको हिसाब गरियो, पिक टाइममा जस्तो प्रेसर हुन्छ भन्ने कुरा हिसाब गर्न सकिएन। अब कन्ट्र्याक्ट चेन्ज गर्नलाई धेरै गाह्रो छ। हुन त भेरिएसनको अप्सनहरू हुन्छ, तर यो धेरै गाह्रो हुने हुनाले कतिजनाको पासपोर्ट 3 महिनादेखि 9 महिनासम्म अड्केको पनि छ। त्यसको लागि अब हामी माफी पनि चाहन्छौँ, क्षमा पनि चाहन्छौँ। तर के भने हामीले प्रत्येक दिन यस्तो कुराहरू चाहिँ नेपालमा लेखेर पठाइरहने गरेका छौँ। हाम्रो कन्ट्रोल बाहिरको कुराहरू चाहिँ कति गर्न पनि गाह्रो छ। अब कति कुराहरू गर्न पनि सकिएको छैन। जस्तो उदाहरणको लागि हाई लेभलको डिग्निटरिजहरूलाई नेपाल लिएर जाने कुराहरू पनि प्रयास चाहिँ गरिएको हो, त्यसमा त्यति सफल भइएन। लास्ट इयर हिलरी क्लिन्टन उहाँ चाहिँ जाने एकदमै अलमोस्ट फाइनल स्टेजमा पुगेको थियो। ठ्याक्क हाम्रो संविधान सभा डिजल्भ भयो। अनि त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो हो। हुन त प्रेसिडेन्टसँग भेट भएको बेलामा, अहिले पनि जोन केरीसँग भेट भइरहेको बेलामा हामीले कहाँसम्म पत्ता लगाइसकेका छौँ भने जोन केरीको नाता पर्ने मान्छे पनि एकजना नेपालमा हस्पिटलमा काम गर्नुहुन्छ। त्यसैले त्यो लिङ्क युज गरेर लान सकिन्छ कि भन्ने पनि प्रयास गर्नुपर्छ हामी सबैले। उहाँ हरिजी पनि हाँस्दै हुनुहुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ। तर अब यो भनेको कुरा के हो भने समस्या अर्को पनि छ नेपालमा। त्यो मात्रै होइन, अब सम्पूर्ण नेपालको प्रधानमन्त्री परराष्ट्र मन्त्री भेट्ने त भन्छन्, त भेटेर गर्ने कुरा के हो त? किनभने कोलिसन गभर्मेन्टमा गर्ने कुरा त अत्यन्त गाह्रो हुँदो रहेछ। किनभने अनि आज गरेको कन्सिस्टेन्सी भोलि नहुँदो रहेछ। त्यस कारण यो समस्या पनि छन् आफ्नो ठाउँमा। तर पनि हामीले त्यो प्रयास जारी पनि राख्नुपर्छ। तर त्यसमा अलिकति सफल भइएको छैन। अब धेरै साथीहरूले यहाँ गार्मेन्टको कुराहरू गरिरहनु भएको छ। अब तपाईँहरूलाई आजकै दिनमा म एउटा के भन्न चाहन्छु भने अब गार्मेन्टमा पनि हामीले प्रयास त गरेका छौँ। तर गार्मेन्ट चाहिँ हामी अब एज एन एम्बेसडर त मैले भन्न नहुने कुरा हो, तर म्यानुफ्याक्चरिङमा हाम्रो कति कम्पेटिटिभ एडभान्टेज भएको कुराहरू म्यानुफ्याक्चरिङमा। किनभने सबै फ्याब्रिक हामीले इन्डिया, इन्डोनेसिया, अरू कन्ट्री बाङ्लादेशबाट इम्पोर्ट गर्नुपर्छ। एलडिसीको स्ट्याटसबाट हामीले माग्ने हो। एलडिसीको स्ट्याटसमा बङ्गलादेश र कम्बोडियाले यति एक्सपोर्ट गरेका छ अमेरिकामा कि अमेरिकनहरू नै तर्सेका छन्। त्यसकारण सबै एलडिसीलाई दिँदाखेरि गाह्रो हुन्छ भन्ने उनीहरू भनेका छन्। हामीले अर्को प्रयास गरेका छौँ।
ल्यान्ड लक डेभलपिङ कन्ट्रीको तर्फबाट, तर लाओससँग त्यति राम्रो रिलेसन नभएको हुनाले लाओसले 2-3 महिना अगाडिदेखि मात्रै उनीहरूले अफिसियल्ली ड्युटी फ्री, कोटा फ्री र यो जिएसपीको चाहिँ उहरू लबिङ सुरु गरेको छ भर्खर। त्यसकारण त्यहाँ प्रयासहरू छ र खास गरी ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्कको एग्रिमेन्टले यसले केही बाटो चाहिँ ढोका चाहिँ खोलिदिएको छ, यसमा नेगोसिएसन गर्न सक्ने। तर गार्मेन्टमा चाहिँ एउटा के राखिदिएको छ यो युएस कङ्ग्रेसले भने यो प्रपोजल एक्जिक्युटिभमा जान सक्दैन र एक्जिक्युटिभले गर्न पाउँदैन भनेर उनीहरूले ऐनै पास गरिदिएछ। त्यसकारणले यो जे गर्नुपर्छ कङ्ग्रेस र सिनेटबाट गर्नुपर्छ। यसमा पनि अब त्यति सफल हुन सकिएन, तर यो धेरै गाह्रो चिज छ। तर ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्टबाट यसले ढोकाएर 4800 अरू आइटम छ त्यो खोल्नहरू सकिन्छ जस्तो लाग्छ। अब हाम्रो होमवर्क पनि अलिकति पोर छ नेपालतिरको, जबकि यी सबै कुराहरूमा यसपालि नेपालले 100वटा कुरामा पिटिसन हालेछ। 100वटा कुरामा पिटिसन अब हामीले पुछ त गऱ्यौँ। अब दुर्भाग्यवश के भइदियो भने एम्बेसीको मार्फत जानुपर्ने सिधै नेपालबाट पिटिसन हालेको हुनाले हामीले यहाँ सबै तयार पारेका थियौँ। अब गल्ती कहाँनिर भयो भने 79वटा आइटम इलिजिबल नै छैन। अब उहाँ नेपालमा 5 चोटि पत्रिकामा निस्किसक्यो, ए 100वटा चाहिँ हामीले पिटिसनमा हालेका छौँ ड्युटी फ्री, कोटा फ्रीको लागि भनेर। तर 79 चिज चाहिँ हाम्रो यहाँको अमेरिकन लिगल सिस्टमले गर्दाखेरि इलिजिबल नै छैन। अब एउटा आइटम छ, एउटा आइटमको लागि चाहिँ हिजो छाडी अस्ति मात्रै त्यसको नयाँ डेटाहरू राखेर सबै राखेर हामीले फेरि त्यसलाई रिभाइज पनि पठाएको छौँ। होपफुल्ली त्यो होला भन्ने आश लागेको छ। त्यसमा धेरै कुराहरू गर्न पनि बाँकी छ। र त्योभन्दा पनि मैले अघि भनेको जस्तो यो ककसलाई ट्रेड एन्ड इन्भेस्टमेन्टको एग्रिमेन्ट गराउनलाई अमेरिकनहरू प्राइभेट सेक्टर र डायस्पोरा कम्युनिटीहरूसँग इन्टरेक्सन गर्न पनि उहाँहरू रुचाउनुहुन्छ र इनपुट लिन चाहनुहुन्छ। मलाई लाग्छ त्यो कन्टेक्स्टमा कतिजना तपाईँहरू त भोटर नै हुनुभएको छ, त्यो ट्र्याकबाट जाँदाखेरि केही न केही नेपाललाई धेरै फाइदा हुन्छ र कम्युनिटीलाई पनि फाइदा हुन्छ भने जस्तो मलाई लाग्छ। अब अरू कुरा त के भने अब यो जुन फेयरवेलको उहाँले सुरुवात गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर अब यो बिदा हुनलाई जहिले पनि गाह्रो हुन्छ, किनभने अब यतिका मलाई त अब कस्तो लाग्छ भने त्यो स्टेट डिपार्टमेन्ट, त्यो डिफेन्स डिपार्टमेन्ट, त्यो युएसएआइडी, यहाँको कङ्ग्रेस, अब यहाँ समस्या के छ भने कसैलाई हामीले के गर्नु पर्यो भने अब लिङ्क त भयो नि, नेटवर्क त भयो नि, अब त जोसँग पनि जान सकिन्छ, जे पनि भन्न सकिन्छ भन्ने जस्तो फिल भइरहेको बेलामा जानुपर्दा त गाह्रै हुन्छ। फेरि तपाईँहरू सबैजनासँग यति राम्रो मित्रता पनि भयो, त्यो गाह्रै हुन्छ। तर अघि साथीहरूले भन्नुभयो जस्तो अब अप्टिमम टाइममै जानु सबभन्दा राम्रो हुन्छ। अब किनभने यो भइरहेका साथीभाइहरू जो छन् एम्बेसीले प्रयोग गर्छ, हामी उहाँबाट पनि केही लेख्न सक्छौँ, केही भन्न सक्छौँ, त्यो मान्छेहरू भइरहँदाखेरि मलाई लाग्छ त्यो अझ बढी उपयोगी हुन्छ जस्तो लाग्छ। त्यही कन्टेक्स्टमा म राष्ट्रिय योजनाको उपाध्यक्षमा राजीनामा दिएपछि म अब सरकारी पदमा कुनै पनि जान्न भनेर सिटिजन्स ब्याङ्कको अध्यक्ष भएँ। त्यो अध्यक्ष हुनुको चाहिँ नेगेटिभ पोर्सन थियो। किन नेगेटिभ पोर्सन थियो भने अब म त्यहीँ भइसकेपछि नेपालको एउटा वातावरण कस्तो छ भने एकातिर गएपछि त्यो त प्राइभेट सेक्टरमा गइसक्यो, अब यसलाई ल्याउनुहुन्न भन्ने चलन थियो। तर त्यो हुँदाहुँदै डाकेर ल्याए। त्यस कारणले एक्सेप्सन्स हुनसक्छ। म चाहिँ फेरि कन्स्टिट्युसन बनाउनेमा म आइएम प्राउड अफ द्याट, किनभने एउटा च्याप्टर जुन इकोनोमिक राइट्स, पब्लिक रेभेन्यू र नेचुरल रिसोर्सेस भन्नेमा त्यहाँ पनि फेरि पोलिटिक्स हुन्छ। किनभने अब कसलाई ल्याउने भन्नेमा पोलिटिक्स हुन्छ। अनि जसले ल्याउन चाहेको हो त्यसको मान्छे अध्यक्ष नहोला त्यो कमिटीको, अनि उसले कसलाई पुरा भन्नु पर्ला होइन। त्यो गरेर म चाहिँ चाहिँ गएँ। मलाई एक्साइटमेन्ट त थियो, तर म लयर पनि होइन, ल डिग्री कहिले पनि गरिनँ र कन्स्टिट्युसनको एक्सपर्टै होइन। तर अब संयोगवश भन्नुपर्छ, अब मेहनत गरिएछ, पढिएछ। सम्पूर्ण ड्राफ्ट पहिलो ड्राफ्ट मैले नै लेखेको भए म क्लेम गर्छु। अब त्यसमा 73वटा मिटिङ भए सबै पार्टीको बसेर सबभन्दा पहिला 601बाट पास हुने चाहिँ त्यही नै च्याप्टर भएको छ। तर म अझै पनि भन्छु कि त्यो पर्फेक्ट छैन, त्योलाई अझै इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनु पर्नेछ भन्ने धेरै छ। त्यस कारणले काम अझै पनि मलाई अझै त्यहाँ साथीहरूले, पार्लियामेन्टकोले, मन्त्रीहरूले भन्दै हुनुहुन्थ्यो तपाईँले यो पास नहुन्जेल अमेरिका जान पाउनुहुन्न, एम्बेसडरमा जान हामी कहाँ भन्नुपर्छ भनेर तपाईँको पोस्टलाई होल्ड पनि गराउँछौँ भन्नुहुन्थ्यो। तर म यहाँ आउने बेलामा त्यो पास पनि भयो संयोगवश। त्यस कारणले यस्ता काम त सरकारको लागि गरिएला, किनभने अब साथीभाइहरू नेटवर्किङ पनि भइसक्यो, केही कन्ट्रिब्युसन पनि गर्न सकिएला। तर अरू उहाँहरूले भने जस्तो अब अलिकति मेरो चाहिँ सुरुको प्रोफेसन एकाडेमिक भएको नाताले
त्यो एकाडेमिकपट्टि नै यतातिर बढी इन्ट्रेस्ट पनि छ, सायद त्यतातिर पनि गइन्छ होला जस्तो मलाई लागिरहेछ। तर तपाईँहरूले जुन एउटा न्यानो माया सद्भाव प्रेम दिनुभयो त्यो सधैँ रहिरहनेछ। उहाँले भन्नुभएको छ सबभन्दा ठुलो कुरो नै त्यो माया हो। त्यो माया प्रेम नै सधैँ रहिरहन्छ। अरू चिज दिएको फुटेर जान्छ, रङ उडेर जान्छ। इभन फोटोहरू तपाईँले प्रेसिडेन्टसँग खिचेको फोटोहरू फेड भएर जान्छन्, किराले खान्छ नेपालमा त। यहाँ अलि नखाला, नेपालमा त चाँडै नै त्यो फोटोमा पनि किरा लाग्छ। त्यस कारणले यो जस्तो राम्रो मलाई लाग्छ विदाई केही पनि हुन सक्दैन, माया केही पनि हुन सक्दैन। त्यो सधैँ मेरो मनमा रहिरहनेछ। र अब यहाँहरूको केही नेपालमा हुन त म अझै पनि 1 महिना जति एप्रोक्सिमेटली रहन्छु, र केही नेपालमा केही छ भने सहयोग गर्नुपर्ने छ भने आइएम अलवेज देयर। र अब हाम्रो मित्रता सधैँ रहिरहोस्, यही मेरो शुभकामना छ। आज आइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अब यही भन्दै म मेरो 2 शब्द यही टुङ्ग्याउँछु। र उहाँलाई पनि मैले एउटा रिकग्निसन अब हाम्रो तर्फको एम्बेसी तर्फको एउटा चाहिँ हुन त अब खोलेरै दिनु पर्ला। मैले 1 मिनट गोविन्दजीलाई एउटा हाम्रो आज साङ्ग्रिलामा आउने भएको हुनाले उहाँको कसरी छुटाउँ भनेर मैले उहाँले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। उहाँ चाहिँ के भनिरहनुहुन्छ भने एम्बेसीलाई मैले सहयोग गर्नै पाएको छैन अझै भन्नु। धेरै धेरै धन्यवाद छ। एउटा हाम्रो मायाको टोकन हो। तर अब अरू हाम्रो कार्यक्रमहरू पनि हुँदैछ क्यारे, अरू मायाको टोकन कतिवटा आउँछ होला। धन्यवाद। धन्यवाद डाक्टर शङ्कर प्रसाद शर्माज्यू। अब म हाम्रो हरीश शर्माज्यूलाई यहाँ आएर राजदूत साहबलाई गिफ्ट दिनको लागि हार्दिक अनुरोध गर्दछु। यस सभाका सभापति महोदय र हाम्रा बिलभड हाम्रो चाहिँ नि महामहिम राजदूतज्यू, हामीलाई डेफिनेटली अब सबैले भनिसक्नु भएको छ उहाँको विषयमा। म पर्सनली चाहिँ उहाँको फ्यान कहिलेदेखि भएँ त भन्दाखेरि जब उहाँ प्लानिङ कमिसनमा जानुभयो र उहाँको 2-3वटा किसिमको चाहिँ नि प्रोजेक्टहरू र चाहिँ प्रायोरिटिजहरू देखेँ, त्यो बेलादेखि मैले जब नजिकबाट निहाल्ने मौका पाएँ, त्यो बेलादेखि चाहिँ नि मैले हो हाम्रो देशको लागि चाहिँ नि एउटा सख्त जरुरतको चाहिँ नि व्यक्तित्व उहाँमा रहेछ भन्ने कुरो चाहिँ नि मैले त्यो बेलादेखि उहाँलाई नजिकबाट निहाल्ने कोसिस गरेका थिएँ। त्यही सिलसिलामा उहाँ फेरि अमेरिका राजदूत भएर पाल्नुभयो। यस बिचमा हामीले धेरै राजदूतहरू देख्यौँ। यो विगत 24 वर्ष जो मैले चाहिँ नि यहाँ वासिङटन डीसीको टेरिटोरीमा बिताएँ, त्यस सिलसिलामा चाहिँ नि धेरै किसिमको देख्दा जब मैले कुनै कम्पेयरै गर्न सकिनँ कि उहाँले जुन किसिमको चाहिँ उहाँको प्रायोरिटी, उहाँको एक्सन, उहाँको प्लान र चाहिँ नि जुन किसिमको अब्जेक्टिभ थियो, त्यसले गर्दाखेरि चाहिँ नि उहाँको सधैँ म फ्यान भइरहन्थेँ। र उहाँको एउटा मायाको चाहिँ सानो चिनो जो भनेर यो राइट वे म्यानेजमेन्टको तर्फबाट यसमा चाहिँ के छ भन्दाखेरि हुन त यसमा चाहिँ एउटा लाइट छ, टर्च लाइट। र अब अहिले चाहिँ थ्याङ्क यू भन्नुभयो। यो चाहिँ आज यो बोल्ने कुरामा मलाई उ थिएन, अनएक्सपेक्टेड, बट इट्स थ्याङ्क यू। यस सभाका सभापति गोविन्द दाई, आजको प्रमुख अतिथि अनरेबल एम्बेसडर डाक्टर शङ्कर प्रसाद शर्मा एन्ड हिरो अफ आवर कन्ट्री डाक्टर शङ्कर प्रसाद शर्मा, न्युली अराइभ डिसिएम ऋषिराम घिमिरे, वेलकम टु वासिङटन डिसी। र यहाँ आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, अग्रज दाजुभाइ दिदी बहिनीहरू र भाउजू र हाम्रो कार्की सर, वेलकम। विशेष त खास कुरा केही पनि छैन, दाईहरूले भन्नुभयो, नवीन दाईले भन्नुभयो, गोविन्द दाईले पनि भन्नुभयो। कविता सुन्यौँ हामीले डाक्टर एम्बेसडरको एउटा यहाँ 4 वर्षे जीवनीमा उहाँले के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा, त्यो लामो पृष्ठभूमि म यो छोटो रूपले म बोल्न चाहन्न। हामी सबैलाई थाहा नै छ
उहाँले वासिङटन डिसीमा मात्र सीमित नभएर अमेरिकाका विभिन्न राज्यहरूमा गएर नेपाल र नेपालीको शिर उच्च बनाउने र व्यक्तिभन्दा पनि राष्ट्रलाई केही काम गर्नुपर्छ भन्ने उहाँको जुन ध्येय थियो त्यो अनुसारले अगाडि बढ्नुभयो। त्यसको लागि हामीले सलाम गर्नै पर्छ र हामी गर्छौँ पनि। र मलाई लाग्छ मेरो त अमेरिका बसाइ धेरै पनि भएको छैन, जस 14 वर्ष भयो, दाइहरूको त धेरै भएको छ है। तर यो 14 वर्षमा प्रिमस धेरै एम्बेसडरहरू देख्यौँ, एक्टिङ एम्बेसडरहरू देख्यौँ। तर आजको समयमा यो पोडियमबाट भन्नुपर्दा यस्तो व्यक्तित्व न भूत न भविष्यति भनेर पनि मैले अब भन्नुपर्ने अवस्था छ, किनभने आगामी दिन हामीले देखेका छैनौँ। तर होपफुली राम्रो मान्छेले एम्बेसडर भएर आएर फेरि हाम्रो नेपाल र नेपालीलाई सधैँ उच्च स्थानमा राखेर काम गर्नुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र उहाँलाई हामीले सुखदका साथ विदाई गर्नलाई हामी यहाँ जुन उपस्थित भएका छौँ यो हाम्रो एकदम ठुलो कुरो हो। र उहाँ जस्तो व्यक्तिलाई हामीले नेपाल पठाउँदैछ र उहाँले नेपालमा गएर पनि आराम गर्ने होइन कि उहाँले मुलुक, नेपाली जनता र नेपालको अहिलेको यो क्रिटिकल अवस्थालाई चाहिँ आत्मसात गरेर अगाडि बढी र नेपालको नाम सधैँ सगरमाथाभन्दा उच्च राख्न सफल हुनुहुन्छ भन्ने कामना गर्न चाहन्छु। र यहाँको विदाई सुखद रहोस्, परिवारसँगको नेपालको यात्रा आरामदायी रहोस् भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र उहाँलाई आगामी दिनको लागि धेरै शुभकामना दिन चाहन्छु। विशेष गरी सगरमाथा टेलिभिजन वासिङटन डिसीले उहाँका कुनै पनि कार्यक्रमहरू छुटाएको थिएन र उहाँले आउँदाखेरि एउटा इन्टरभ्यू दिनुभएको थियो। उहाँले अहिले त म भन्दिनँ, मेरो 3-4टाहरू मेरो गोलहरू छन्, त्यो गोल पुरा भइसकेपछि मात्र तपाईँहरू समक्ष फेरि यसलाई भन्नुहोला भन्नुभएको थियो। र सेकेन्डचोटिको इन्टरभ्यूमा उहाँले यो गोल भयो भने भन्नुभयो, जस्तै ट्रेडदेखि लिएर सबै कुराहरू आए। र अहिले जाँदै अस्ति हामीले एउटा प्रोग्राम गर्न लागेको थियौँ, तर त्यही दिन नै यो स्नो भएर त्यो प्रोग्राम क्यान्सल गर्नु पर्यो। त्यही पनि उहाँको नेपाल र नेपालप्रतिको यो जुन यो योगदान छ त्यो ज्यादै अवस्मरणीय रहन्छ र सराहनीयता पनि प्रकट गर्न चाहन्छु। र उहाँलाई आज यो मञ्चमा आएर आफ्नो दुई शब्द भन्न पाएकोमा पनि धेरै खुसी लागेको छ। र आयोजक वर्ग विशेष गरी गोविन्द दाई अनि अभिन बाबुलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू। मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर। भाषणको लागि अब म सगरमाथा टेलिभिजनका प्रतिनिधि विपिन उप्रेतीज्यूलाई आएर दुई शब्द बोल्न हार्दिक अनुरोध गर्दछु। महामहिम राजदूतज्यू र यस क्षेत्रका मेरा अनन्य मित्रहरू, अघि हाम्रो गोविन्दजीले भनिसक्नुभयो कि कुनै पदमा, कुनै स्थानमा, कुनै संरचनामा एउटै चिज लामो समयसम्म रहन सक्दैन। यदि त्यो रह्यो भने त्यसको पपुल्यारिटी हो त्यो खस्किन सक्छ। त्यसैले यो दुनियाँमा सबै चिजहरू, सबै पदहरू, सबै स्थानहरू एउटै व्यक्तिले सधैँ ओगट्न सक्दैन। पद रिक्त हुन आवश्यक छ। त्यो यसो हेर्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त जस्तो देखिएको कारणबाट हामीले आज खुसीका साथ सुयोग्य मान्छे, सुयोग्य नागरिक र नेपाल सपूत डाक्टर शङ्कर शर्मालाई धन्यवाद ज्ञापन गरे पश्चात नेपाल पठाउने जमर्को गर्दैछौँ। र यसका लागि हामी दुखी हुनुपर्छ जस्तो लाग्दैन। विद्वानम सर्वत्र पूजयते भन्छन्। उहाँ जस्तो विद्वान र कुशल व्यक्तित्व अमेरिकाको यो पदमा रहेर पनि आफ्नो कुशलता देखाउनुभयो। हिजो नेपालका हाई प्रोफाइल पोजिसनहरूमा उहाँले त्यो व्यक्तित्वबाट देशलाई नै प्रभाव पारिसक्नु भएको थियो। र मेरो व्यक्तिगत वार्तालापमा, साक्षात्कारमा राजदूतज्यूले भन्नुभएको थियो केही दिन अगाडि कि नगेन्द्रजी अब नेपाल जाँदैछु, म व्यक्तिगत इलममा कतै बस्छु कि कतै पढाउँछु कि के गर्छु, किताब लेख्छु। अब मैले त जागिर खाने या पद ओगट्ने भन्ने सम्भावना कम हुँदै गए। किन भन्दा विगतमा मैले गल्ती गरिसकेँ। सबै मेजर पदहरूमा मैले स्थान ग्रहण गरिसकेको छु। अब सायद बाँकी केही पनि छैन। तर म राजदूतज्यूलाई भन्छु कि उहाँ जस्तो मान्छे, भर्सटाइल पर्सनालिटी, डिग्री भएका, पढे लेखेका या एउटा क्षेत्रमा योग्य सुयोग्य भएका तपाईहरू हामी सबैमध्ये हामी आम होला। तर हरेक क्षेत्रमा अलिकति भए पनि दखल भएको मान्छे, हर क्षेत्रमा
जुन आफ्नो योग्यता हो त्यसलाई निरन्तर रूपमा खारेर प्रखर बनाउनको लागि प्रयासरत मान्छे र हर फ्रन्टमा भन्छु अगाडि आउँदाखेरि सबैको अनुहारमा खुसी ल्याइदिन सक्ने मान्छे उहाँहरू जस्ता विद्वानहरू कमै हुन्छ। त्यसकारण हाम्रो राष्ट्रले उहाँलाई अझै पनि प्रयोग गर्न सक्छ र म भन्छु अबका दिनहरूमा उहाँको आवश्यकता यहाँभन्दा बढी नेपालमा छ। मलाई उहाँकै स्थानमा झन्डै 20 वर्ष अगाडि राजदूतको ओहदा सम्हाल्नुभएका नेपालका खरिएका राजदूत डाक्टर भेषबहादुर थापाले हाम्रो होमनाथ दाई यहाँ हुनुहुन्छ, उहाँहरूले एउटा कार्यक्रम गर्नुहुन्छ भानु जयन्तीको अवसरमा सिल्भानिया पार्कमा। म पनि सायद कुनै कारणवश मञ्चमा थिएँ, हामी साइड टक गरिराखेका थियौँ। मैले उहाँलाई सोधेँ, एम्बेसडर साहब अब तपाईँ यहाँबाट फर्केपछि के गर्नुहुन्छ? तपाईँ त अर्थमन्त्री पनि भइसक्नु भएको मान्छे, अब राजदूत पनि हुनुभयो, अब तपाईँले त खाने पदै छैन कि भन्ने क्रममा उहाँले मलाई के जवाफ दिनुभएको थियो भने तपाईँले जुन जुन पदहरूका बारेमा कुरा गर्नुभएको छ नगेन्द्रजी, यो सान्दर्भिक भावनाले मैले भन्दैछु, कुनै व्यक्ति विशेषको कुरा गरे होइन, यो प्रसङ्ग ल्याएको। के नेपालमा मन्त्री हुनका लागि कुनै डिग्री नै चाहिँदैन? या तपाईँको पोलिटिकल अपोइन्टी भएर तपाईँ आउने हो भने कहीँ पनि राजदूत हुनका लागि पनि कुनै योग्यता चाहिँदैन। यदि योग्यता चाहिन्थ्यो भने तपाईँ हामीले यहाँ धेरै राजदूतहरू बेहोर्यौँ। कमसेकम मैले चाहिँ 4-5 वटा राजदूत बेहोरेँ र बिचमा 4-5 वटा राजदूतले खाने समय जति खाली नै थियो। तर सबै मान्छेलाई एउटै कसीमा राखेर आज डाक्टर शङ्कर शर्मालाई हामीले जुन कसीमा राखेर यहाँ तौलेका छौँ, जुन तुलोमा राखेका छौँ र उहाँको कार्यकुशलता र क्षमताका बारेमा हामी यहाँ चाहिँ बडो खुला दिलले प्रशंसा गर्दैछौँ। त्यो लेभलमा हामीले कुनै पनि राजदूतलाई सम्भवतः गर्न पाएनौँ, त्यो अवसर हामीलाई मिलेन। किन भन्दा उहाँहरूले हामीलाई त्यो अवसर प्रदान गर्नु सक्नु भएन। त्यसो भए हुनाले उहाँ जस्तो योग्य मान्छे, उहाँ पानी जस्तो हो, जुन लोटामा राख्यो, जुन गाग्रीमा राख्यो, जुन बाल्टीमा राख्यो, त्यसको आकार उहाँले बनाउनुहुन्छ भने एम्बेसडर साहब मलाई कन्फिडेन्स छ कि नेपालमा गएर तपाईँले यहाँभन्दा धेरै महत्त्वपूर्ण काम कारबाहीको जिम्मेवारी पाउनुहुनेछ र त्यसलाई तपाईँले सक्सेसफुल्ली इन्टेलिजेन्टली एक्जिक्युट गर्नुहुन्छ भन्ने कुरामा त हामी कसैको पनि दुई मत छैन। त्यसो भए उहाँले यहाँको नेपाल फिर्ती सुखद रहोस् र हामी पनि यहाँ बडो खुसीका साथ, सुखका साथ, गदगदका साथ तपाईँलाई बिदाई गर्छौँ र तपाईँलाई सायद फर द टाइम बिङ हाम्रो उहाँ रेग्मीजी घिमिरेजी आउनुभएको छ, सायद उहाँले हामीलाई पनि यहाँ प्रोटेक्सन दिनु होला, एउटा छाताको काम गरिदिनुहुन्छ नै। र यो फेरि संयोगको कुरा हो, म जाँदा जाँदै भन्छु 4 वर्ष अगाडि उहाँ आउनुभएको थियो, हामी सञ्चार क्षेत्रमा थियौँ, हामीले सञ्चार समूहका केही व्यक्तित्वहरू संस्थाहरू मिलेर हामीले उहाँलाई स्वागत गर्ने अवसर पाएका थियौँ। आज गोविन्दजीले भने जस्तै मैले सुरुमा ओपनिङ स्टेटमेन्टमा उहाँको कुरालाई प्रयोग गरेँ, म जाँदै जाँदै फेरि प्रयोग गर्छु। एउटै स्थानमा, एउटै अनुहारमा, एउटै चेहरामा र एउटै परिचयमा सधैँ बस्दा कतै असहज हुन्छ कि भन्ने हिसाबले सम्भवतः रेडियो दोभानको त्यो पगरीबाट हामी अहिले बाहिर निस्केका छौँ फर द टाइम बिङ। तर पनि हामी यो सोसाइटीमा छौँ, रहनेछौँ र यस्ता कुशल व्यक्तित्वहरूलाई सधैँ स्वागत गर्नेछौँ र सधैँ बिदाई गर्ने अवसर मिलोस्। आजको यो समयका लागि पुनः आयोजक साथीहरूलाई धन्यवाद। जय नेपाल। प्रेरणाज्यू, अब म डाक्टर शङ्करप्रसाद शर्माज्यूलाई बिदा गर्नको लागि एउटा कविता वाचनको लागि हाम्रो कवि वसन्त श्रेष्ठलाई मञ्चमा आउन अनुरोध गर्दछु। यस, थ्याङ्क यू एम्बेसडरका कार्यक्रमका सभापति महोदय, नेपाली दिवसका राजदूत डाक्टर शङ्करप्रसाद शर्माज्यू र अमेरिकामा भर्खर आउनुभएका TCM ऋषि घिमिरेज्यू र सम्पूर्ण महामार्गप्रति
म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। हुन त म कविताको धेरै विषयहरूमध्ये मैले व्यक्ति र संस्थाप्रति उल्लेख गरेर कविता म धेरै कम लेख्छु, जसले व्यक्ति संस्थामा समाजमा प्रभावित पार्ने हुन्छ, जसले त्यसले प्रभावित पारेको हुन्छ, त्यसप्रति म आकर्षित पनि हुन्छु। यसरी आज यो कविता पनि यही सन्दर्भमा लेखिएको हो। डाक्टर शङ्करप्रसाद शर्माको म विदाई भन्दिनँ, उहाँको नौलो शुभकामना म कविता छ। र हुन त यस समुदायमा रहेर मैले र हामीले विभिन्न समुदायको संस्थासँग मिलेर काम गरेको, उहाँ सहकार्य गरेको 6औं राजदूत हुनुहुन्छ। मैले अमेरिका बसेर काम गरेको र त्यसमा सर्वथा भिन्न, सर्वथा छुट्टै आफ्नो पहिचान बनाएर समुदायलाई जसरी गर्नुभएको छ, हुन त गोविन्द गिरीले सबै कुरो समेट्नु भएको छ, त्यसमा म भन्दिनँ। र ती सबै कुरो म यो कविताभित्र समेट्न सकौँला या नसकौँला, तर मैले कोसिस चाहिँ गरेको छु यसमा। र मैले कविताको शीर्षक राखेको छु शुभकामना नौलो परिवेशलाई। शुभकामना नौलो परिवेशको। र यो कविता बोल्नको लागि जो मलाई आयोजक साथीले मलाई समय दिनुभएको छ, म हार्दिक आभार पनि प्रकट गर्छु यो विश्व परिक्रमा परिवारप्रति। म कविता सुरु गर्छु। शुभकामना सुनौलो परिवेशको। म परिवेश निहाल्ने मान्छे, परिवेश निहालिरहेछु। म परिवेश निहाल्ने मान्छे, परिवेश निहालिरहेछु। म जाडोले कठाङ्ग्रिने मान्छे, शीतलता महसुस गरिरहेछु। म बिछोड मन नपराउने मान्छे, सुखद आगमनको कामना गरिरहेछु। म बिदाईको गीत नगाउने मान्छे, शुभकामनाको गीत गाइरहेछु। यस परिवेशमा 2 दशकदेखि रमाएको म मान्छे। थुप्रै मालीले यो परिवेश सजाउन आएको देख्ने म मान्छे। एउटा समय थियो त्यो जब एउटा बुढी मानिसले, बुढी आमाले समयमा राहदानी नपाएर देश फर्कन नपाएको गुनासो सुन्ने गर्थे। चाड पर्व उत्सव र दिवसहरूमा रमाउन नपाएर थुप्रै हाम्रा जातिहरू छटपटिएको भेट्ने गर्थे। हामी साना देशका र साना हाम्रा आवाजहरू ठुला घर र भवनहरूमा पुर्याउन कल्पना गर्थे। कुनै गलैँचा व्यापारी म्यानहाटनमा अल्मलिएर त्यसै हराएर विचलित परेको भेट्ने गर्थे। अनि मेरो देशको कुनै विकट गाउँमा, मेरो देशको विकट कुनै गाउँको स्कुलमा अङ्ग्रेजी शिक्षक नभएको समाचार पढ्ने गर्थेँ। त म कल्पना गर्थेँ, त म सोच्ने गर्थेँ, त्यो दिन त आउला, कोही त अवश्य आउला जसले यी दूर गर्लान्, यो हाम्रो अव्यवस्थित परिवेशलाई व्यवस्थित पक्कै गर्लान्। कतिले चाहे पनि कतिले चाहँदै पनि नचाहेको, तर आज जसले यो सुन्दर व्यवस्थित र मनमोहक बनायो, उसले आज छोडेर जानुपर्ने बिदाईको यस क्षण। कतिले चाहेर पनि नसकेको, कतिले चाहँदा पनि नचाहेको, तर आज जसले यो सुन्दर व्यवस्थित अनि मनमोहक बनायो, उसले छोडेर जानुपर्ने यो बिदाईको यस क्षण। म आगमनमा रमाउने मान्छे, बिछोडमा पनि रमाइरहेछु। म आगमनमा रमाउने मान्छे, बिछोडमा पनि रमाइरहेछु। शीतलता प्रदान गर्ने बिम्ब फैलिरहन् जताततै भन्ने कामना गरिरहेछु। म बसन्तको हरियाली सबैतिर छाएको देख्न चाहने मान्छे, म उज्यालो सबैतिर भएको देख्न चाहने मान्छे। चाहन्न म त्यो उज्यालो मेरो कोठामा मात्र कैद बनाएर बसिरहोस्। चाहन्न म त्यो सूर्यको किरण मेरो कोठामा मात्र सीमित बनेर बसिरहोस्। त्यसैले म चाहन्छु तिमी चिर्दै जाऊ अँध्यारोलाई, तिमी छर्दै जाऊ अँध्यारोलाई, तिमी छर्दै जाऊ हरियालीलाई, तिमी जहाँ जाऊ जता जाऊ दिनको उज्यालो छर्दै जाऊ। त्यसैले म भन्छु तिमी चिर्दै जाऊ अँध्यारोलाई, तिमी छर्दै जाऊ हरियालीलाई, तिमी जहाँ जाऊ जता जाऊ दिनको उज्यालो छर्दै जाऊ।
हरियाली फैलिएको देख्ने हामी सबैको सपना। यही छ मेरो सुनौलो परिवेशको शुभकामना। धन्यवाद। धन्यवाद बसन्त श्रेष्ठज्यू, एकदम मिठो कविता सुनाउनु भयो। मलाई लाग्छ कविताबाट जुन विदाईको तपाईँले जुन मेसेज हाम्रो डाक्टर साहबलाई दिनुभयो उहाँले पक्कै पनि मन पराउनु भयो होला। अब म कार्यक्रम अगाडि बढाउनको लागि डिसी क्षेत्रका सञ्चारकर्मी नगेन्द्र पौडेलजीलाई मञ्चमा आएर 2 शब्द बोल्न हार्दिक अनुरोध गर्दछु। लोकनाथ तिवारीज्यू, तपाईँको राम्रो शब्दको लागि अब म यस कार्यक्रममा हाम्रो पण्डित राजेन्द्र खनालज्यूलाई मङ्गल वाचनसहित हाम्रो राजदूतलाई बिदावारीको लागि टीका प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। बस्दै हामी पनि यहाँ छौँ है। मंगलम भगवान विष्णु मंगलम गरुड़ ध्वजा मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि मंत्राः सफला सन्तु सफला सन्तु मनोरथाः शत्रूणां विनाशस्यं यस्तवं अव्याधीना शरीरेण मनसा च निराधना पूजना मानसा दीर्घायु सबै प्रकारको अब म डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई फुलमाला लगाएर होइन स्वागत गर्नको लागि प्रधान सम्पादक गोविन्द गिरी प्रेरणा र श्रीमती अन्जु गिरीलाई हार्दिक अनुरोध गर्दछु। अब म विश्व परिक्रमाका तर्फबाट कार्यक्रमको आयोजनाको विषयमा आफ्नो भनाइ राख्न प्रधान सम्पादक गोविन्द गिरी प्रेरणाज्यूलाई मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। नमस्कार। महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू र हाम्रो विश्व परिक्रमाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका डिसी मेट्रो क्षेत्रका जनजीवनका विभिन्न क्षेत्रका प्रतिनिधित्व गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा एउटा साहित्यिक कार्यक्रममा नेपालबाट भाग लिन आउनुभएका साहित्यकार प्रतिनिधि मण्डलका सदस्यज्यूहरू लगायत यहाँहरू सबैमा म सर्वप्रथम हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। विश्व परिक्रमाले आज यो कार्यक्रमको आयोजना गरेको छ। विदाईको कार्यक्रम हो र विदाई भन्ने शब्दको सट्टा हामीले थ्याङ्क यू एम्बेसडर भन्न रुचायौँ। त्यसको विषयमा 1-2 शब्द म पछि भन्छु। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भनेदेखि सन् 2007 जनवरीमा प्रत्येक नेपालीको घर दैलोमा नेपाली अक्षरको अखबार पुगोस् भनेर सुरु गरेको यो विश्व परिक्रमा हो। अहिले तपाईहरुको हातमा जुन अङ्क परेको छ यो 7औं वर्षको अन्तिम अङ्क हो। अब यो अर्को महिनादेखि 8औं वर्षमा लाग्छ। भाषा साहित्यको क्षेत्रमा लागेको हुनाले यो अक्षरको काम नै उत्तम हुन्छ भनेर यो पत्रकारितालाई मैले अक्षरको काम भन्ने गरेको छु र यसको लागि धेरै शुभचिन्तकहरूको सहयोग सद्भावना र सद्भावले नै यो पत्रिका 7 वर्षसम्म टिक्न सकेको छ र अरु आगामी वर्षमा पनि टिक्छ भन्ने मलाई लाग्छ। र यसै सिलसिलामा
पत्रिकाको माध्यमबाट हामीले केही पत्रकारिताभन्दा बाहेकका कामहरू पनि हामीले गरेका छौँ। जस्तो साहित्यिक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र विविध अरू कार्यक्रमहरू पनि हामीले गर्ने गरेका छौँ। तर अब आजको यो कार्यक्रमलाई जोड्दाखेरि कसरी जोडौँ भनेदेखि डाक्टर शङ्कर प्रसाद शर्माज्यू अमेरिका आउनु भएपछि सर्वप्रथम डिसी मेट्रो क्षेत्रमा पत्रकारहरूको समूहबाट नै उहाँको स्वागत अभिनन्दन गरिएको थियो र संयोगवश यो बिदाईको पहिलो कार्यक्रम पनि पत्रिकाको तर्फबाट हुँदैछ। एउटा रमाइलो संयोगको कुरा भएको छ। र अर्को कुरा उहाँलाई के भन्ने त भन्ने प्रश्न आयो। अब केही उपहार दिएर पठाउने कि के दिँदा उहाँलाई राम्रो होला भन्ने विचार गर्दाखेरि अब प्रमाणपत्रहरू पनि टिकाउ नहुन सक्छन्, उपहारहरू पनि टिकाउ नहुन सक्छन्। तर नेपाली समुदायको आँखाको नानी भएर जसरी उहाँ यहाँ बस्नुभयो, उहाँको हृदयमा हामीले माया र प्रेमको अनौठो छाप छोड्ने सद्भाव दियौँ भनेदेखि त्यो चाहिँ बढी टिकाउ हुन्छ भनेर हामीले चाहिँ यो थ्याङ्क यू एम्बेसडर भन्न रुचायौँ। किनभनेदेखि उहाँले नेपाल राष्ट्रको लागि नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर उहाँ अमेरिका आउनुभयो र नेपाल सिङ्गो राष्ट्रको लागि फाइदा पुग्ने प्रशस्त कामहरू मात्र गर्नु भएन, यहाँको नेपाली जनजीवनमा पनि उत्तिकै जनजनमा उहाँ भिज्न सक्नुभयो। र मलाई लाग्छ अहिलेसम्मका राजदूतहरूमा सबैभन्दा धेरै राज्यमा पुगेर जनसमुदायमा भिज्ने उहाँ पहिलो राजदूत हुनुभयो र धेरैको मन जित्नुभयो। र अब थ्याङ्क यू भन्नुपर्ने कारण के हो त भन्दाखेरि धेरै कारणहरू छन्, 50औं कारण छन्। तर म केही चिजहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। जस्तो उहाँको पालामा ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट सम्पन्न भयो, त्यो नेपालको हितको लागि माइलस्टोन हो। त्यस्तै नेपाल कङ्ग्रेसनल ककस पनि पहिलोपल्ट गठन भयो। यसले अब एउटा इतिहासको प्रारम्भ भएको छ र यसले चाहिँ दीर्घकालसम्म यो ककसले नेपालको हितको लागि ठुलो काम गर्छ भन्ने लाग्छ। त्यस्तै पिस कोर्स भलिन्टियरहरू माओवादी द्वन्द्वको बेलामा स्थगित भएको थियो। उहाँको प्रयास र उहाँको कार्यकालमा उहाँको प्रयासले पिस कोर्स भलिन्टियरहरू नेपाल फर्केका छन् र आफ्नो काम सुचारू गर्न थालेका छन्। त्यस्तै मिलेनियम कर्पोरेसन नेपालमा लैजानलाई पनि उहाँले ठुलो योगदान पुर्याउनु भयो। त्यसले चाहिँ नेपालको भविष्यको लागि दीर्घकालसम्म यसले ठुलो योगदान पुग्छ। त्यस्तै अमेरिकी सहयोगको पनि उहाँको पालामा ठुलो मात्रामा वृद्धि भएको छ। सन् 2009मा 46 मिलियन थियो नेपाललाई सहयोग भने अहिले 94 मिलियन पुगेको छ। यति धेरै फड्को मार्न सक्नमा उहाँको ठुलो योगदान रहेको छ। त्यस्तै ट्रेड सरप्लस बढेको छ र इन्भेस्टमेन्ट पनि बढेको छ। 800 मेगावाट विद्युत जल उत्पादनको लागि सिकागो, न्युयोर्क र लस एन्जलसबाट लगानीका लागि काम कारबाहीहरू र कुराकानीहरू अगाडि बढेका छन्। अब एउटा नेपालकै इतिहासमा एउटा नराम्रो कालो पक्ष सुडान काण्डको रूपमा हामीहरूले सबले चिनेका छौँ। त्यो सुडान काण्डको $1 मिलियन यहाँ अमेरिकाबाट कतै जान लागेको थियो। तर राष्ट्रपतिको त्यो पैसा राष्ट्रपतिलाई फर्काउनलाई चाहिँ उहाँको ठुलो प्रयासले त्यो नेपालको $1 मिलियन जोगाउन सक्षम हुनुभयो। यो पनि एउटा नेपालको लागि ठुलो काम भएको छ। त्यस्तै टुरिज्म प्रमोसनका होर्डिङ बोर्डहरू राख्नेदेखि लिएर 13 वर्ष पछाडि पहिलोपल्ट ट्रेड एन्ड इन्भेस्टमेन्टको टोली नेपालमा उहाँको प्रयासले भ्रमण गर्न सफल भयो। त्यो पनि एउटा नेपालको लागि ठुलो एउटा योगदान पुगेको छ। त्यस्तै न्युयोर्कमा क्रिस्टी भन्ने एउटा संस्थाले विश्वका दुर्लभ सामग्रीहरूको चाहिँ लिलाम गर्ने गर्छ। त्यो लिलाममा नेपालका अत्यन्त दुर्लभ सामग्रीहरू पनि लिलाम गर्न लागेको थाहा पाएपछि उहाँको प्रयास र उहाँले आफ्नो क्षमता, आफ्नो व्यक्तिगत प्रयास प्लस उहाँको सम्पर्कमा रहेका विद्वानहरूको सहयोग लिएर उहाँले चाहिँ नेपाललाई फर्काउन सफल हुनुभयो। एउटा कुरा के छ भनेदेखि आफ्नो प्रमाण पेश गर्ने हो भनेदेखि यो चोरी निकासी भएर आएका चिज पनि फर्काउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता छ। त्यो अनुसार उहाँले ती सामग्रीहरू नेपाललाई फर्काउन सक्षम हुनुभयो। उहाँको त्यो सत्प्रयासलाई सिङ्गो नेपालको एउटा
ऐतिहासिक महत्त्वपूर्ण पुरातात्विक चिजहरूको संरक्षण गर्न ठुलो योगदान पुगेको छ। त्यस्तै अब पासपोर्ट डिसी सुरु भइसकेको थियो, तर पासपोर्ट डिसीमा जुन किसिमको एउटा व्यापक रूपमा जनसहभागिता बढेको छ, त्यस्तै गरेर पासपोर्ट डिसीकै कार्यक्रमको सिलसिलामा अमेरिकन युनिभर्सिटीका थिएटरमा विदेशीहरूलाई नेपाली थिएटरको पहिचान गराउने कार्यक्रम पनि निरन्तर रूपमा उहाँले सुरु गरेर एउटा नयाँ कार्यक्रम सुरु गर्नुभएको छ। त्यस्तै अब हामी साहित्यिक क्षेत्रको मान्छे, उहाँ अर्थतन्त्रको मान्छे, अब विभिन्न क्षेत्र, अब समाजमा विभिन्न क्षेत्र विभिन्न रुचिका मान्छेहरू छन्, तर उहाँले हरेक क्षेत्रमा चाहिँ आफ्नो सक्दो योगदान पुर्याउनु भयो। जस्तो उहाँले कवि गोष्ठी पनि गर्नुभयो, जुन एउटा चाहिँ ऐतिहासिक महत्त्वको एउटा कवि सम्मेलन राजदूतावासमा भयो। त्यस्तै विभिन्न क्षेत्रका कामहरू भएका छन् र मलाई लाग्छ एउटा राजदूतले गर्न सक्ने कामहरू अनन्त हुन्छन् र एउटा राजदूतले आफ्नो कार्यकाल आनन्दसँग बिताएर शोकसँग बिताएर फर्कन पनि सक्छन्। तर उहाँले आफ्नो समयलाई कुनै पनि छुट्टीको समयलाई पनि उहाँले चाहिँ नेपाल र नेपालीको लागि जुन उपयोग गर्नुभयो, नेपाली जनसमुदायको लागि उपयोग गर्नुभयो, लगानी गर्नुभयो, त्यो चाहिँ संसारका अरू राजदूतहरूको लागि, आगामी राजदूतहरूको लागि पनि एउटा दृष्टान्त बन्छ भन्ने मलाई लाग्छ। यी 50औं कारणले नै हामीले थ्याङ्क यू एम्बेसडर भनेका हौँ। उहाँलाई उहाँको हृदयमा हामीले एउटा हाम्रो माया प्रेम यही थ्याङ्क यूकै माध्यमबाट पठायौँ भनेदेखि पछिसम्मलाई पुग्छ भन्ने मलाई लाग्छ। म्याडम पनि आउनु भयो भए धेरै रमाइलो हुन्थ्यो, उहाँ एक्लै हुनुभयो, तर उहाँको अलिकति अस्वस्थता अथवा अलिक केही भएर आउनु सक्नु भएन। र यही सिलसिलामा अलिकति म थप कुरा के भन्न चाहन्छु भनेदेखि नेपालबाट एउटा साहित्यिक कार्यक्रममा पाल्नुभएका केही साहित्यकारहरू महोदयहरू यहाँ हुनुहुन्छ, उहाँहरूको म रिकग्नाइज गर्न चाहन्छु। मदन पुरस्कार प्राप्त अमर न्यौपाने यहाँ हुनुहुन्छ, कृपया उठ्दिनुहोस् त। त्यस्तै प्रेम विनोदी हुनुहुन्छ, प्रकाश तापागाई हुनुहुन्छ, त्यसपछि प्रेम छोटा हुनुहुन्छ र खगेन्द्र लुइटेल हुनुहुन्छ, प्राध्यापक खगेन्द्र लुइटेल। वास्तवमा आजको यो कार्यक्रम राजदूतज्यूलाई बिदाईको लागि थ्याङ्क यू एम्बेसडरको कार्यक्रम गरिएको हो। तर एउटा सुखद संयोग के जुरेको छ भनेदेखि अमेरिकामा नेपालीहरूको जनघनत्व पनि बढेको छ, राजदूतावासले गर्नुपर्ने कामहरूको बोझ पनि बढेको छ। हुन त डाक्टर शङ्कर प्रसाद शर्माज्यू राजदूतको रूपमा आइसक्नु भएपछि राजदूतावासबाट हुने कामको ढिला सुस्तीका गुनासाहरू अत्यन्त न्यून भएका छन्, लगभग छैन बराबर भएको छ र आजको काम आज सिद्ध्याउनु पर्छ भन्ने एउटा मानसिकताको निर्माण उहाँले गरिदिनु भएको छ। तर त्यसको लागि जनशक्ति पनि चाहिन्छ, जनशक्ति नभए इच्छा गरेर मात्र पनि पुग्दैन। त्यसकारण हालै एउटा नयाँ पद राजदूतावासमा निर्माण भएको छ, डेपुटी चिफ अफ मिसन, र त्यो पदको लागि भर्खरै नेपालबाट ऋषि घिमिरे आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्न पनि म चाहन्छु। र एउटा सुखद संयोग नै हो, उहाँलाई हामीले औपचारिक रूपमा पहिलोपल्ट यो कार्यक्रममा स्वागत गर्न पायौँ र उहाँबाट
सहयोग लिने अथवा दिने भविष्यमा हामीले धेरै कामहरू उहाँसँग गर्न सक्छौँ र त्यसको थालनीको बिन्दु अब आज यहीँबाट सुरु भयो। अब म धेरै समय लिन चाहन्न। हाम्रा राजदूतज्यूलाई बिदा गर्नु भनेको निकै कठिन र दुःखलाग्दो कुरा हो, तर त्यो बिदा भन्ने चिज गर्नु पनि पर्छ। किनभनेदेखि एउटा मान्छे सधैँ एकै ठाउँमा उत्तिकै लोकप्रिय र सफल भएर रहन गाह्रो पर्छ। उहाँ लोकप्रियताको शिखरमा हुनुहुन्छ, उहाँको सफलताहरू अनन्त छन् र त्यसलाई निरन्तरता दिन नेपालमा पनि खाँचो छ र नेपालमा गए पनि उहाँलाई अमेरिका त्यति टाढा नहोला। हामीले चाह्यौँ भनेदेखि उहाँलाई निम्तो गरेर हाम्रा कार्यक्रमहरूमा डाक्न पनि सक्छौँ। अब अमेरिका त्यति टाढाको कुरो पनि भएको छैन र उहाँको शिक्षा दीक्षा पनि अमेरिकामा भयो हो। उहाँको ठुलो योगदान पनि अमेरिकामा रह्यो नेपाली समुदायमा र भोलि भविष्यमा पनि हामीहरूको जुन व्यक्तिगत सम्बन्ध सामाजिक सम्बन्ध छ त्यसले गर्दाखेरि उहाँ भौतिक रूपमा हामीबाट बिदा भएर जानुभए पनि उहाँ हामीसँगै रहनुहुनेछ र आवश्यक पर्दा हामीहरू एक आपसमा सहयोग आदान प्रदान गर्ने त्यो नातामा कटिबद्ध र प्रतिबद्ध भएर नियमित रूपमा निरन्तर रूपमा रहिरहन्छौँ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। राजदूत डाक्टर शङ्कर प्रसाद शर्माजीको विदाईको लागि कुरा लागेको थ्याङ्क यू एम्बेसडर कार्यक्रममा पाल्नुहुने सबैलाई म हार्दिक अभिवादन प्रकट गर्दछु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुन विश्व परिक्रमा पाक्षिकका प्रधान सम्पादक गोविन्द गिरी प्रेरणाज्यूलाई म मञ्चमा आउन अनुरोध गर्दछु। आफ्नो कार्यकाल पूरा गरी नेपाल जान लाग्नुभएका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई अगाडि बढाउन विश्व परिक्रमाका तर्फबाट स्वागत भाषण गरिदिनु हुन विश्व परिक्रमाका आजीवन सदस्य लोकनाथ तिवारीज्यूलाई म मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय महामहिम डाक्टर शङ्कर प्रसाद शर्माज्यू, विश्व परिक्रमाका प्रधान सम्पादक गोविन्द प्रेरणाजी, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न समाजका विभिन्न क्षेत्रमा आबद्ध आदरणीय जनसमुदायहरू, विशेष गरेर गोविन्दजीले विदेशमा बसेर पनि साहित्य क्षेत्रमा गर्नुभएको योगदानलाई हामीले बिर्सन सक्दैनौँ। त्यसै सिलसिलामा यहाँ नेपालबाट आउनुभएका साहित्य क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, पत्रकार साथीहरू, सङ्घ संस्थामा आबद्ध आदरणीय मित्रहरू, विश्व परिक्रमाले आयोजना गरेको थ्याङ्क यू एम्बेसडर, यसको जुन शीर्षक छ, यसबाटै हामीले यो कार्यक्रमको बारेमा भन्नुपर्ने आवश्यकता रहँदैन। महामहिम डाक्टर शङ्कर प्रसाद शर्माज्यूले आफ्नो कार्यकालमा नेपाल मुलुक र संयुक्त राज्य अमेरिकाको बीचमा जुन सम्बन्ध, जुन प्रगाढता कायम गर्नुभयो, त्यति मात्रै होइन, यस क्षेत्रका समुदाय, नेपाली समुदाय बीचमा पनि अति निकट र नजिक रहेर उहाँले हामीहरूलाई निरन्तर रूपमा
नेपाली कला संस्कृति साहित्य अर्थतन्त्र सबै क्षेत्रबाट नेपाललाई सहयोग गर्न उत्प्रेरित गर्दै रहनुभयो र उहाँलाई विदाई गर्नुपर्दा हामीलाई वियोग पनि भएको छ, हामी दुखी पनि भएका छौँ र उहाँ चाहिँ नेपाल फर्कँदा एउटा यो कुरामा पनि खुसी लागिरहेको छ कि डाक्टर शर्माको खाँचो नेपालमै छ। नेपालमा राजनैतिक अस्थिरताले गर्दा विकास हुन सकेन भन्ने क्रममा उहाँले एउटा यस्तो उदाहरण प्रस्तुत गर्नुभएको छ, मुलुकको अस्थिरता भन्दा पनि व्यक्तिको काबिलियता या उहाँको चाहिँ क्षमताले सफलता हासिल गर्न सक्छ भन्ने कुरा उहाँको यो तरल परिस्थितिमा पनि उहाँ नेपालको राजदूत भएर यहाँ आएर आफ्नो कार्यकाल पनि पुरा गर्नुभयो। त्यति मात्रै होइन, उहाँले गर्नुभएका अनिगन्त कुराहरू छन्, अरू त्यो कुरा चाहिँ अरू साथीहरूले पनि भन्नु होला, तर यो अवस्थामा पनि आएर उहाँले नेपाल र अमेरिकाको बीचको सम्बन्ध जसरी उहाँले कायम गर्न सक्नुभयो र धेरै कुराहरू गर्नुभयो, त्यो चाहिँ एउटा सक्षम व्यक्तिले मात्र गर्न सक्छ। त्यसको लागि एक्चुअली हामीले थ्याङ्क यू एम्बेसडर भनेर कार्यक्रम राखेका छौँ र उहाँ त्यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। र अन्त्यमा मैले सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्दै आज यस क्षणमा यहाँ आइदिई यस कार्यक्रम सफल पारिदिन आउनुभएकोमा पुनः स्वागत गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।